जी मित्र किसी उपस्थित परिषद में स्वागत गरिरहेका छौँ र विभिन्न वडाका अध्यक्षहरू र जिल्ला प्रमुख अधिकारीहरूलाई पनि हामी स्वागत गरिरहेका छौँ। कुनै पनि कार्यक्रमलाई व्यक्तिगत रूपमा सञ्चालन गर्न राख्ने आदरणीय पत्रकार साथीहरू पर्यटन मेला 2075 स्वराष्ट्र युवा क्लबका अध्यक्ष यस कार्यक्रममा हामीले के सम्भावनाहरू होला, हाम्रो विकासको सन्दर्भमा हामीले के गर्न सकेला। अहिले नेपाल सरकारले पनि एउटा विकाससँग जोड्दाखेरि पर्यटनलाई प्रमुख आधारको रूपमा चाहिँ लिएको देख्दाखेरि हामीले हाम्रा चाहिँ नि प्रमुखजीहरूलाई यो चाहिँ नि विकाससँग जोडिएका साझेदारहरूलाई र त्योसँग जोडिएका सबै चिजहरूलाई हामीले चाहिँ नि यहाँ लिएर हाम्रो कुरालाई थोरै यो मा पनि हामीले देखाउन सक्यौँ भने हामीलाई यो विकास यसको क्षेत्रमा विकासको निमित्त एउटा ढोका खोल्ने हामीले सम्भावना देखेको हुनाले हामीले यहाँसम्म कष्ट गर्ने हाम्रा चाहिँ वडा अध्यक्षजीहरू, हाम्रो मेयर साहबहरू, हाम्रा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो चाहिँ प्रमुख चाहिँ डिएसपी साहबहरू सबैलाई हामीले जो समन्वय समितिका अध्यक्षज्यू सबैलाई हामीले चाहिँ ल्याएको छौँ। यो कुराको हाम्रो के भन्दा मुख्य त यहाँलाई हाम्रो यो दृश्यापन गर्ने हामीले चाहिँ नि यसलाई हामीले स्वर्गसम्म बेलढुङ्गा पनि हामीले लैजाने हाम्रो कार्यक्रम थियो। विकासको कुराहरू जो गरिरहेछौँ विकासमा चाहिँ कुरा गर्दाखेरि त्यो ठाउँको त्यो स्थानको मुख्य त्यहाँ हुने चाहिँ नि के हो चिज अनि उत्पादनको हिसाबले के हुने हो, जङ्गलबाट के हुने हो, त्यसको चाहिँ नि त्यसका चाहिँ नि त्यो चाहिँ नि त्यो ठाउँमा रहेका चाहिँ नि आकर्षक चिजहरू के हुन्, त्यसलाई मानव निर्मितबाट कसरी त्यसलाई सिर्जना अब थप मान्छेलाई आकर्षणको केन्द्र के बनाउन सकेला भन्ने कुरा छ। र मैले थोरै अवधारणाको रूपमा यहाँ त सरहरूलाई पनि यो हाम्रो अतिथिहरूलाई यो उसलाई थोरै हाम्रो साथीहरूले कलाकार साथीहरूले के अवधारणाहरू राख्नु भएको छ। यो अवधारणामा हामीले के सोचेका छौँ भन्दाखेरि थोरै कुरा सोचेका छौँ। डोलेको चाहिँ नि डाँडालाई हामीले चाहिँ त्यहाँ यहाँको स्थानीयसँग चाहिँ नि उ गरेर सम्बन्ध जोडेर त्यहाँ ग्राउन्डलाई चाहिँ खुला मैदानको रूपमा विकास गरिरहेका छौँ, त्यो पूर्ण रूपमा भएको छैन। र त्यहाँ एउटा पार्क र खेल मैदान प्लस चाहिँ नि त्यसलाई बहुउद्देश्यीय खेलको रूपमा त्यसलाई पार्कको पनि होस्, मान्छेहरू त्यहाँ आएर चाहिँ नि एउटा चाहिँ नि त्यहाँ कमसे एउटा एकजना मान्छे आएर त्यहाँ फोटो खिचेर जाने एउटा वातावरण सिर्जना गर्ने हामीले 2-4 वर्षभित्रमा त्यो वातावरण सिर्जना गर्न सक्छौँ सक्दैनौँ भनेर हामीले त्यहाँ एउटा प्रयत्न गरिरहेका छौँ। सडकहरूलाई केही ढङ्गले विकास गर्न निमित्त हामीले चाहिँ नि उपवटा समितिहरू मार्फत त्यसलाई कामलाई तीव्र रूपमा हामीले गतिमा हामीले अगाडि बढाइरहेका छौँ। त्यसै स्वशासन क्षेत्रको विकासको निमित्त भनेर हामीले केही नगरपालिकाबाट केही वडाबाट पनि हामीले चाहिँ बजेट विनियोजन गरेर अहिले चाहिँ हेर्न कमसेकम त्यहाँ चढ्नलाई अनि गत वर्षको हाम्रो सिडियो साहबहरू पनि आउनु भएको थियो, उहाँहरू चाहिँ सिडियो साहब पनि त्यो ढुनिया चढ्नुभयो, हाम्रो वडाध्यक्षजीहरू पनि जानुभयो, खुब खुसी पनि हुनुभयो। तर त्यसलाई चाहिँ त्यो जाने ठाउँमा असाध्य अप्ठ्यारो भएको हुनाले हामीले त्यो जाने ठाउँमा पनि हामीले त्यसलाई सिडीको र त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामीले सोचिरहेको छौँ। र उतातिरको चाहिँ नि काठेखोला गाउँपालिकाले नै हाम्रो चाहिँ चलखेलहरू देखेपछि उनीहरू पनि त्यसको विकासको निमित्त साझेदार गर्ने, हामी पनि तपाईँहरूले 2 लाख हाल्नुहुन्छ हामी पनि 2 लाख हाल्छौँ र साझेदार गरेर कार्यक्रम गरौँ, काम गरौँ, त्यहाँको चाहिँ विकासलाई चाहिँ यो तरिकाले लैजाउँ र सडकको सञ्जाललाई पनि त्यही ढङ्गले जोडौँ भन्ने कुरा छ। र सडकको सञ्जाल यो चाहिँ ताराखोला के अरे यो ताराखोला गाउँपालिका त्यो ढुरीसम्म चाहिँ यतातिर हाम्रो सिमाना पर्छ, त्यो ढुरीसम्म सडक चाहिँ नि 3-4 वर्ष अगाडि सडक आइसकेको छ र यतातिरबाट चाहिँ नि काठेखोला गाउँपालिकाले पनि यो योसँग भकिनीसँग जोड्न निमित्त यो बेन नगरपालिका 3 सँग जोड्न तातेपानी कुण्डसँगसम्म चाहिँ लिङ्क जोड्न निमित्त उसले पनि त्यो चाहिँ नि ढुरीसम्म चाहिँ नि बाटो अहिले ट्र्याक ओपन गरेछ र हामीलाई एउटा प्रेसर दिइरहेछ तपाईँहरूले यो बाटो जोड्न भने पहल पुगेन, तपाईँहरू कुराहरू पुगेन भन्ने कुरा पनि छन्। त्यसैले यस बारेमा पनि हाम्रो कुराहरू यहाँहरूलाई सुनाउने प्लस अहिले हामीले कृषि क्षेत्र भनेर चिनिँदो रहेछ, त्यसो निमित्त हामीले अलि जति सोच्यौँ नगरपालिका मार्फत हामीले त्यसलाई खरिद गरेर ल्यायौँ तर जति सोचेको हामीले त्यति बिरुवा प्राप्त गर्न सकेनौँ र महँगो पनि र चाहिँ त्यो भएनले अहिले हामीले थोरै त्यसलाई एउटा कृषि व्यवसाय कृषिसँग हामीले जोडेर लैजाने एउटा प्रयत्न गरेका छौँ। र थुप्रै यहाँ चाहिँ नि तपाईँको फर्महरू 12 फर्महरू उ चाहिँ एउटा उ गरिरहेछन् के अरे चाहिँ डटा भइरहेछन्। त्यसले गर्दाखेरि मैले यहाँ लामो कुरा गर्ने भन्दा पनि अतिथिजीहरू जो हाम्रो यो चिसोमा पनि तपाईँहरू आइदिनु भयो तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको तर्फदेखि म फेरि पनि म उहाँहरूलाई हार्दिक न्यानो स्वागत गर्दै स्थानीय कला संस्कृतिको सम्वर्धन माघे सङ्क्रान्ति मेला पर्यटन प्रवर्धन माघे सङ्क्रान्ति सांस्कृतिक तथा पर्यटन मेला 2075 भकिन्ली मुसुङ म्याग्दी नमस्कार। आजको कार्यक्रमको औपचारिक रूपमा घोषणा यो उद्घाटन भएको घोषणा कसैले मञ्चमा आसिन उच्च पदस्थ सांस्कृतिक तथा पर्यटन मेला 2075 दुवैटै अवधारणा पत्र मञ्चमा आसिन व्यक्तित्वज्यूलाई प्रदान गरिदिनु हुनुको लागि अर्थात् हस्तान्तरण गरिदिनु हुनुको लागि तारा मिलन भाइलाई हार्दिक संरक्षण गर्दै जाने अगाडि बढाउँदै जाने र यो मेला र चाड पर्वमा हुने खालका विभिन्न अशान्तिहरू विभिन्न चाहिँ दुष्प
प्रयासहरू अथवा चाहिँ दुष्कर्महरूलाई हामीले चाहिँ निरुत्साहित गर्दै जानुपर्छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। किनभने अब हामी चाहिँ एउटा पुरानो युगलाई अथवा सबै खालका चाहिँ अन्धविश्वास र रूढिवादीलाई अगालेर हामी सभ्य समाज निर्माण गर्न सक्दैनौँ। हामीले समृद्ध समाजको अगाडि समृद्ध समाजमा चाहिँ अर्को चाहिँ एउटा वडा तिन नम्बर वडा जुन वडा मलाई लाग्छ चाहिँ अब नगरपालिकाको हिसाबले यो अहिले राजनीतिक विभाजनको हिसाबले नगरपालिका त भित्र रहे पनि भौगोलिक हिसाबले यसका पनि धेरै विकटताहरू छन्। यसको चाहिँ भूबनोट यसको भौगोलिक बनावटले चाहिँ केही विकट ठाउँहरू पनि छन् र अब ती ठाउँहरूलाई अब कसरी विकास गर्न सकिन्छ र ती ठाउँहरूलाई कसरी चाहिँ हामीले अगाडि बढाउन सकिन्छ कसरी यहाँको चाहिँ जनताको चाहिँ आय स्रोतमा वृद्धि गरेर जनताको जीवन स्तर माथि उठाउन सकिन्छ त्यसतर्फ हामी सबैले ध्यान दिन जरुरी छ। हामी सबैलाई थाहा छ अहिले मुलुकमा नेपालको संविधान 2072 निर्माण भइसकेपछि तीन तहको नै निर्वाचन भएर तीन तहको सरकार बनिसकेको अवस्था छ। स्थानीय सरकारको रूपमा चाहिँ हाम्रो यहाँ चाहिँ नगरपालिका छ प्रदेश सरकार छ सङ्घीय सरकार छ। त्यसो भएको हुनाले अब यो नयाँ संरचना अनुसार अगाडि बढ्दै जाँदाखेरि अब हामीले हाम्रा विकास निर्माणका कामहरूलाई हाम्रा चाहिँ उत्पादनका क्षेत्रहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ कसरी जनताको जीवनमा चाहिँ खुसियाली हासिल गर्न सकिन्छ जनताको जीवनलाई समृद्ध बनाउन सकिन्छ त्यसतर्फ हामी सबैले ध्यान विकासको लागि तपाईँहरूको अवधारणा पत्र पनि हामीले पढ्यौँ। अहिलेसम्म हामी कुन अवस्थामा छौँ र भोलि कसरी यो ठाउँलाई अगाडि लैजाने तपाईँहरूको त्यहाँ सोचहरू राख्नुभएको छ त्यही हिसाबले तपाईँहरू अगाडि बढ्ने प्रयास गरिराख्नु भएको छ र मुख्य गरेर आजको यो मेला तपाईँहरू यो क्षेत्रलाई पर्यटनको विकास गर्ने र यो पर्यटनलाई प्रवर्धन गर्नको लागि तत्पर रहेको र यसलाई अगाडि बढाउनको लागि हर क्षेत्रको आफ्नो एकल प्रयास मात्रै होइन अरू साझेदारहरूसँग यो पर्यटन प्रवर्धनको लागि यसको विकासको लागि हामी तयार छौँ भन्ने एउटा सन्देश दिने हिसाबले पनि तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। हामीले यसलाई अलिक अझै विकास गर्ने प्रयत्न गर्दैछौँ र सँगसँगै यो वडामा अहिले हामी दुईतिरबाट आइरहेका छौँ। आज पनि बेनीका बेनीबाट चारवटा गाडी छुट्दै गर्दाखेरि हामी भकिमली डाँडाखानी मरेक हुँदै मुसुङमा आयौँ भने यता दुधे खोला डाँडाखानी हुँदै पनि हामी मुसुङमा आउने एउटा सम्भावना पर्यटकीय क्षेत्र भएको हुनाले पनि जतिखेर हामी अघि नै सिरे साहबले भन्नुभयो जोलेको जुन ठुलो ग्राउन्डमा गएर उभिँदै गर्दाखेरि एकदमै पर्यटनको सम्भावना बोकेको ठाउँ यो डोलेको यो ग्राउन्डको विकासका लागि अति नै आवश्यकताको महसुस पनि गरेको हुनाले आज हामी स्वर्ग आश्रम बेलढुङ्गा पनि पुग्ने हाम्रो पाहुनाहरूको उद्देश्य भएको हुनाले र पाहुनाहरूलाई त्यहाँ पुर्याउनु पर्ने हाम्रो दायित्व पनि हुन्छ। योभन्दा पनि अगाडि स्वर्ग आश्रममा एकचोटि हामी त्यहाँ पुगेका छौँ र अझ पनि फेरि हाम्रो नयाँ अतिथिज्यूहरू डेस साहब सिरियो साहबहरू नयाँ हुनुहुन्छ र सँगै बेन नगरपालिकाको नगर प्रमुखज्यू र समुनेको प्रमुख पनि त्यो ठाउँमा नपुगेको हुनाले उहाँहरूलाई पनि हामीले त्यहाँ लानुपर्ने भएको हुनाले एकदमै आलुले सम्भावना बोकेको ठाउँ छ। अहिले सुन्तलाले पनि पूर्वधारहरूलाई पर्यटन सम्बन्धी पनि यस्तो सम्भावना बोकेको जीवको ठाउँको प्रचार प्रचार गर्दै अगाडि बढ्नको लागि सम्पूर्ण हाम्रो बुवा दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक अनुरोध गर्दै यो मेला अबको क्रममा हामीले वास्तवमा अति सुन्दर छ म्याग्दी जिल्ला। अब यहाँको जुन बेलढुङ्गा छ अथवा हरेक ठाउँ चाहिँ सुन्दर छ हरेक सम्भावनाहरू छन्। सम्भावनाको खोजीको लागि अब यहाँहरूले कार्यक्रम बनाउनु भएको छ र अहिले स्थानीय तहको सरकारले आफैले पनि लगानी गरेर धेरै कार्यक्रमहरू गर्न सक्छ।
त्यो भएको हुनाले स्थानीय तहको सरकारले यो वडाले ल्याएको तपाईँहरूको गाउँवासी टोल टोलमा ल्याएको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। र वास्तवमा एउटा गीत थियो जाउँला ढुङ्गे साङ्गु खाउँला बदम किनेर लाउँला माया चिनेर भन्ने चाहिँ एउटा गीत थियो पोखरातिर। अब यो माघे सङ्क्रान्तिको बेला त्यहाँ ठुलो मेला लाग्छ, त्यस्तै अब तपाईँ माघे सङ्क्रान्ति जुन पवित्र चाड हो हामी धर्म संस्कृतिसँग जोडिएको चाहिँ त्यो ठाउँको पहिचान हो। अब गण्डकी प्रदेशले त त्यो दिन चाहिँ बिदा पनि दिइसकेको छ। अब यसलाई व्यवस्थित बनाएर कसरी लैजाने भन्ने बारेमा यहाँहरूले सोध्न पर्ने हुन्छ। युवाहरू विदेश हुनुहुन्छ, युवाहरूलाई कसरी यहीँ राख्ने? अब यहाँ मदिरा लगायतका विभिन्न समस्याको कुराहरू लेख्नुभएको छ, यसलाई कसरी निराकरण गर्ने? यो मेलामा खेलकुदको गतिविधि मार्फत संस्कृति परम्परालाई जगेडा गर्ने, प्रवर्धन गर्ने, सँगसँगै पर्यटनलाई पनि आफ्नो मोटो भुटो सिआरएले प्रवर्धन गर्न खोजेको छ। यो क्लब वाइवाईको पात्र छ, यस्तै निरन्तर गतिविधिको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ बहुआयामिक किसिमको प्रतियोगिता छ, यहाँ पर्यटनको विषय जोडिएको छ, यहाँ आर्थिक विषयसँग जोडिएको छ, खेलकुदको विषय जोडिएको छ, पूर्वाधारको विषयमा वडाले राख्नुभयो। म त्यतातिर जान चाहन्न, मैले छोटो समयमा आफ्नो भनाइ अन्त्य गर्ने यहाँलाई प्रतिबद्धता गरिसकेको भएर मैले अन्तिममा के भन्न चाहन्छु भने यो प्रतियोगिता अन्त्यसम्म भव्य सफलताको शुभकामना उत्साहपूर्वक आफ्नो चलिरहेको एउटा सांस्कृतिक परम्परालाई यसरी उत्साहपूर्वक जुन निरन्तरता दिने कार्य गर्नुभएको छ यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यस ठाउँमा उपस्थित भएर यस ठाउँको वस्तुगत अवलोकन गर्ने अवसर, यस ठाउँको जनता आमा बुबासँग बसेर यहाँहरूको वास्तविकता बुझ्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बेनी नगरपालिकाका 10 वडाहरूमा विशेष गरेर धेरै किसिमका समस्याहरू छन्। मैले भनिसकेँ भौगोलिक रूपले अत्यन्त विकट भएको ठाउँलाई, भिड र पहाड भएको ठाउँलाई राज्यद्वारा नगरपालिका घोषणा गरियो। समस्या जहाँसुकै छन्, ती भएका समस्याहरूभित्रबाट पनि प्रमुख समस्याहरू कहाँ छन् भन्ने कुराहरूलाई मध्यनजर गर्दै समस्याहरूभित्रैबाट पनि समस्याको प्रमुखताको आधारमा पहिचान गरिरहेका छौँ। दुःखहरू थुप्रै छन्, त्यसभित्र पनि सुख खोजेर हामी हिँडिरहेका छौँ। बेनी नगरपालिका 3 नम्बर वडालाई विशेष सहयोग पुग्नेछ भन्ने अवधारणाले भन्ने हामीले ध्येय राखेर हामीले यो भकिमलीको विकास र सम्भावनाका क्षेत्रहरू नामक मध्यनजर गरेर यहाँका विकासका सम्भावनाहरूको क्षेत्रहरू समितिका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो होस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छौँ। माइक चिन्ह प्रदान गर्दै आज तेस्रो दिनमा छौँ हामी चाहिँ खुल्ला भलिबल, साबिक खुल्ला भलिबल, महिला भलिबल, पौध भलिबल प्लस चाहिँ मैत्रीपुरमा जो धम्जा र यताको जो धेक छ त्यसलाई चाहिँ हामी मैत्रीपुरमा भलिबल राखेर त्यसको विकास निर्माण र सम्भावनाको विषयमा पनि त्यसले एक खालको चाहिँ वातावरण क्रिएट गर्छ भन्ने लागिसकेपछि हामीले त्यो एउटा कार्यक्रम गर्दैछौँ र आज जिल्ला प्रमुख अधिकारीहरू देवेन्द्र केसीले आउनुभएको छ। करिब यो 7 दिनसम्म चल्छ र 1 गते चाहिँ हाम्रो विविध सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। जुन मेला